हेलो फ्रेन्ड, वेलकम ब्याक टु बियन कम्प्युटर। सो यो भिडियोमा म तपाईँलाई यो क्याननको 303 मोडल कार्ट्रिजलाई कसरी ओपन गर्ने हैन, अनि त्यसपछि चाहिँ यसमा चाहिँ अब कसरी सर्भिस गर्ने, कसरी टोनर रिफिल गर्न सकिन्छ यसमा चाहिँ र चाहिँ कसरी फिट गर्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियोमा बताउन लागेको छु। सो हियर वी गो। सो फर्स्टमा चाहिँ ठ्याक्क यो कार्ट्रिजको राइट साइडको पार्टमा देख्न सक्नुहुन्छ, यहाँ दुईवटा तपाईँको चाहिँ दुईवटा स्क्रू छ हैन। यो दुईवटा स्क्रूलाई ओपन गर्नुपर्ने हुन्छ। यति गर्नु भएपछि तपाईँको यो साइडको कभरलाई यसरी निकाल्न मिल्छ हैन। त्यसलाई ठ्याक्कै यसरी रोटेट गर्नुहोस् हैन। सो रोटेट गर्नु भएपछि चाहिँ ठ्याक्कै यहाँनिर स्प्रिङ हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ यहाँ यसरी अड्का समातेर एउटा हातले अर्को हातले यसरी यसलाई निकाल्नु पर्ने हुन्छ। सो फेरि रोटेट गर्नुहोस्। यो ड्रमलाई यसरी तलबाट यसरी आउनाले यसरी यसो गरेर यसरी निकाल्न पर्छ हैन। निकालेर यसरी घुमाउँदै निकाल्नुहोस् हैन। त्यसपछि फेरि रोटेट गर्नुहोस् र फेरि अब चाहिँ यसरी मिलाएर यसरी छिलाएर हैन यहाँबाट पिसिआर रोलर निकाल्नु पर्ने हुन्छ। पिसिआर रोलर निकाल्नुहोस्। त्यसपछि यहाँ दुईवटा लक हुन्छ, यो लकलाई निकाल्नु पर्ने हुन्छ हैन। यस्तो सानो सानो दुईवटा लक छ है। यसरी कोल्टे नपार्नुहोस्, फेरि मसी खस्नु सक्छ हैन। मसी खस्छ, पुरै फोरो हुन्छ। दुईवटा लक निकालेपछि यो चाहिँ तपाईँको दुईवटा पार्टमा डिभाइड हुन्छ हैन। यो हाम्रो टोनर युनिट हो भने यो चाहिँ हाम्रो ड्रम युनिट हो हैन। यसमा चाहिँ अब इङ्क छैन, है इङ्क सकिसकेछ। यसमा हामीले चाहिँ अब इङ्क रिफिल गर्नुपर्ने भनेको यसमा हो। सो यसमा चाहिँ अब अहिले चाहिँ हामीले यसमा वेस्ट मसी बसेको हुन्छ। सो यसलाई चाहिँ यो स्प्रिङ निकाल्ने सुरुमा हैन, अनि यो यसरी यसलाई निकाल्ने। त्यसपछि चाहिँ यो दुईवटा नटलाई खोल्ने। यो वाइपर ब्लेड हो, यसलाई वाइपर ब्लेडलाई यसरी निकाल्नुहोस् हैन। सो यहाँ तपाईँको देख्न सक्नुहुन्छ यो वेस्ट मसी हो हैन। यो वेस्ट मसीलाई चाहिँ फालेर चाहिँ यसलाई ब्लोरले सफा गरेर फेरि यसलाई एज इट इज यो ब्लेडहरू पिसिआरबाट फिट गर्नुपर्ने हुन्छ। त्यसपछि एज इट इज यसलाई फिट गरिदिनुहोस् हैन। पिसिआर रोलरलाई पनि यसरी फिट गरिदिनुहोस्। त्यहाँ देख्न सक्नुहुन्छ लाइनिङ छ, यहाँ हल्का लाइनिङ छ होइन। यस्तो लाइनिङ भयो भने चाहिँ तपाईँको प्रिन्ट खासै अलिकति नराम्रो आउनु सक्छ नि। त्यही भएर चाहिँ यो लाइनलाई पनि हामीले चाहिँ फेरि निकालेर यसलाई सो यो लाइनलाई हटाउनलाई हामीले चाहिँ यहाँ त यताको निकालेपछि यो निक्लिन्छ होइन। निक्लेपछि यही ढक्कन हो, यसै हामीले इङ्क हाल्ने फिट गर्ने। एक्चुली यसरी निकाल्नुहोस् यो म्याग्नेटिक रडलाई निकालेर त्यसपछि यो ब्लेडलाई फेरि पुस्नुहोस् होइन। यो पुसेर पनि त्यो लाइनिङ गएन भने यो ब्लेड नै फेर्नुपर्छ। यो डक्टर ब्लेड भन्छ यसलाई। सो त्यसपछि चाहिँ एकचोटि कन्फर्म गर्नुहोस् होइन कुन चाहिँ मसी हालेको। पहिला यसमा चाहिँ बिएनडब्लु हालेको छ होइन। मसी जुन हाले पनि केही हुँदैन, तर चाहिँ जस पहिला कुन मसी हालेको त्यही कम्पनीको हाल्नु भयो भने बेस्ट हुन्छ। नत्र भने यहाँभित्रको सबै मसीलाई फेरि अलिअलि बचेको मसीलाई पनि पुरै फालेर अनि त्यसलाई ब्लोर हानेर बल्ल चाहिँ हाल्नुपर्ने हुन्छ होइन। सो अहिले हामीसँग छ यहाँ बिएनडब्लुको होइन। यहाँ देख्न सक्नुहुन्छ मोडललाई कन्फर्म गर्नुहोस्। यो 12A भनेको 12A 303 भनेको चाहिँ कम्प्याटेबल मोड नम्बर हो होइन। सो यसमा चाहिँ तपाईँको 12A अथवा 303 लेखेको टोनर राख्नुपर्ने हुन्छ हैन। सो बिएनडब्लु भएको भएर अब मैले चाहिँ यही बिएनडब्लुलाई यसमा थप दिन लागिरहेको छु न। यसमा बचेको मसीहरू चाहिँ त्यो राख्नु पर्दैन। सो
सो यसमा बचेको मसीलाई फाल्नु पर्दैन, यसमा थप्दै हुन्छ होइन, केही फरक पर्दैन एउटै कम्पनी भएपछि। यदि अरू कम्पनी पऱ्यो भने पनि केही हुन्न, तर अलिकति प्रिन्ट डिम आउनसक्छ होइन, हल्का प्रब्लम आउनसक्छ। त्यही भएर एकचोटि चाहिँ अरू कम्पनीको हो भने चाहिँ फालिदिनु, सबै क्लिन गरेर मात्र राख्नु होला होइन। ढक्कन लगाइदिनुहोस् होइन। ढक्कन लगाएर यो काटेको भाग ठ्याक्क माथि पार्नुपर्छ है, काटेको भाग हुन्छ यो चाहिँ होइन, यो यस्तो यो काटेको भागलाई ठ्याक्क माथि पारेर यसलाई चाहिँ अब एजिटिस यसरी ठ्याक्क जसरी निकाल्नु भएको थियो होइन त्यसरी चाहिँ यसरी त्यसलाई फिट गर्नुपर्ने हुन्छ। सो एजिटिस यसरी फिट गरिदिनुहोस्, ठ्याक्क स्प्रिङ मिलाउने होइन, स्प्रिङ मिलाउने। अनि त्यसपछि यो लक चाहिँ सानो भागलाई तल पार्ने, ड्रमलाई ड्रम फिट गर्नुहोस्, त्यसपछि चाहिँ कभर लगाइदिनुहोस् होइन। त्यसपछि लास्टमा चाहिँ स्प्रिङ लाउनु नबिर्सिनुहोस् होइन। स्प्रिङ लाउनु बिर्सिनु भयो भने तपाईँको पुरै प्रिन्ट ब्ल्याङ्क पनि हान्न सक्छ होइन। सो यसरी चाहिँ हामीले चाहिँ क्याननको 303 मोडलको कार्ट्रिजलाई रिफिल गर्न सक्छौँ। एसपीको 2 भन्नु र क्याननको 303 भनेको एउटै कार्ट्रिज हो होइन। सो इन दिस वे यु क्यान रिफिल, र कुनै पनि अरू प्रब्लम छ भने पनि हामीले यसरी खोलेर सल्भ गर्न सक्छौँ। So I hope this is going to be helpful for you, and thank you for watching this video, and see you in my next video. Bye bye.